तिमीसँग सजाएका सपना, खाएका कसम हर पल याद बनिरहन्छ। प्रेमको महल चुलाएको थिए, जुन प्रेम रोमियो जुलियटको भन्दा माथि हुनेछ। म हुँ नजबुल खान। विगतका ती कहानी लाग्दा दिनहरू आज म तपाईँको कार्यक्रम मेरो आफ्नै कथामा मेरो पनि आफ्नै कथा लिएर आएकी छु। प्रत्येक मान्छेका छुट्टा छुट्टै तरिका हुन्छन् जीवनको यात्रा गर्ने। हाम्रा सोच विचार अनि काम पनि, अनि हाम्रो मनमा बस्ने मान्छे पनि, उसको मायामा रमाएका क्षणहरू पनि, जीवनको गोरेटोमा हिँड्ने क्रममा एक्लैको संघर्षमय जीवन यात्रा र एउटा मनमिल्ने मान्छेको साथमा गरेको सहयात्रा मेरो हृदय र मानसपटलमा यसरी घुमिरहन्छ आज पनि। मलाई याद छ, म त्यति बेला 14 वर्षकी थिए। म सानैदेखि घर बाहिर निस्कन चाहन्थे, तर यो कुरा मेरो समाजमा धेरै गाह्रो कुरा थियो। त्यो समाजको नियम नै थियो, छोरी घर बाहिर निस्किनु भनेको घरको इज्जत जानु हो। म सोच्थे, के छोरी भएर जन्मनु नै मेरो दोष हो, मेरो गल्ती हो कि पाप हो? भन्नलाई त महिला र पुरुष एक रथका दुई पाङ्ग्रा हुन् रे। तर एउटा घर परिवार भित्र गर्ने व्यवहार किन फरक छ? म अरू भन्दा फरक शैलीको जीवन जिउन चाहन्छु, स्वतन्त्र भएर बाँच्न चाहन्छु। तर के सधैँ घरभित्र गुम्सिएर यो सम्भव छ? छँदै छैन। म आफू र म जस्ता अरूलाई पनि परिवर्तन गरेर प्रत्येक घर, समुदाय, समाज र राष्ट्रलाई नै परिवर्तन गर्न चाहन्छु। सोच विचार र कामले मैले आफैले आफैसँग प्रण गरे केही गर्नुपर्छ। जसले जे भने पनि घरबाट निस्किनुपर्छ। मैले पढ्नुपर्छ अनि म शिक्षित भएर चेतनाको बिउ रोप्नुपर्छ। परिवर्तन गर्न चाहनेले आफैबाट सुरु गर्नुपर्छ। तन मन वचन र कर्मले अझै पनि समाज र परिवारको अगाडि म सानै छु। म मात्र 15 वर्ष पुग्दैछु। यो समयमा मलाई पढ्ने मात्र रहर छ। कस्तो हुन्छ स्कुल जाँदा थाहा पाएको छैन। तर यी सब मेरो सपना हुन् जस्तो मात्र लाग्छ, किनभने मेरो लागि धेरै ठाउँबाट विवाहका कुरा आइरहेका थिए। त्यतिखेरको समयमा मानिसको सोच यस्तो थियो कि छोरीलाई रजस्वला हुनुभन्दा पहिले नै विवाह गरिदिए मरेपछि स्वर्ग पुगिन्छ भन्ने ठूलो विश्वास थियो। मेरो परिवारमा पनि धेरै सन्तान थियो। हामी आमा बुबाका 8 सन्तान मध्ये 4 छोरा र 4 छोरी मध्ये म साइली छोरी थिए। त्यति बेलासम्ममा मेरा 3 जना दाजु र 2 दिदीको विवाह भइसकेको थियो। अब पालो मेरो थियो, त्यसैले मलाई घरबाट दबाब परिरहेको थियो। तर म कुनै पनि हालतमा विवाह गर्ने पक्षमा थिइन। यो विषयमा मैले कुरै सुन्न चाहिन। म मेरो लक्ष्यतिर अघि बढे। घर नजिकै रहेको सृजना क्लबमा जान थाले, जहाँ पढ्न सिकाइन्थ्यो। दिउँसोको समयमा घरबाट बाहिर निस्कन नहुने भएकाले म रातिको समयमा लगभग 10 मिनटको बाटो हिँडेर जान्थे। घर बाहिर निस्कन 5 मिनट र 10 मिनटको बहाना गर्दै 2 घण्टासम्म हराउँथे। एक दिनको कुरा हो, जब म प्रौढ कक्षा जान थालेको दाइले थाहा पाउनुभयो। त्यसपछि दाइले मलाई धेरै गाली गर्नुभयो अनि पिट्नु पनि भयो। मैले भनेको नमान्ने भन्दै अर्को दाइले किनिदिएको एक जोर लुगा थियो, त्यो पनि खोसिदिनु भयो। गाली अझै आइरहेको थियो। मन परी गर्ने भए आफ्नो लागि आफै गर्ने। तेरो लागि मेरो घरमा कुनै ठाउँ छैन। यस्तै यस्तै थुप्रै। म चुपचाप लागेर सुनिरहे। भाग्य यस्तै हो भनेर चित्त बुझाए। त्यो रात गयो जब भोलिपल्ट उज्यालो भयो। लगाउने लुगा भनेको जम्मा 1 जोर लुगा थियो, कुर्ता सलवार। त्यो पनि दाइले खोसेर राखेपछि म अलमलमा परे, कारण मैले लगाउने अरू कुनै कपडा नै थिएन। 1 जोर थियो, त्यो पनि लुटियो। त्यो पनि म पढ्न जाँदा। विश्वको इतिहासमा हेर्ने हो भने बढी महिला हिंसामा पर्ने कारण शिक्षा नै हो। अझ हाम्रो मुस्लिम समुदायमा त जहाँ थोरै छोरीहरूलाई स्कुल होइन मदरसा पढ्न पठाइन्छ। म के गरौँ, कसलाई भनौँ, कता जाउँ भनेर आत्तिएँ। याद आयो, माइलो दाईको घर नजिकै छ। कामको सिलसिलामा दाई पन्जाब बस्नुहुन्छ। दाईको घर खाली थियो, त्यही गएर बसे।
मलाई पनि धेरै रिस उठ्यो। रिसको झोकमा मैले दाइले भर्खरै किनेर ल्याएको नयाँ पाइन्ट काटेर हाफ पाइन्ट बनाए, जुन मलाई पाइन्ट जस्तै हुन्थ्यो, अनि सर्ट पनि दाइको लगाए। त्यसपछि आफूलाई ऐनामा हेरे, अलि फरक पाएँ। त्यो दिनदेखि आजसम्म मैले कुर्ता सलवार लगाएको छैन। मलाई लाग्छ जसो गर, जे गर, जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। देशका लागि लड्ने नारी हो म, कमजोर कहिले बन्दिन, संघर्ष जीवन हो। भनाइ छ एउटै बिउका बिरुवा पनि राम्रा र नराम्रा हुन्छन्। मेरो आमा र माइलो दाइले भने सधैँ जीवनमा केही गर्नुपर्छ भन्ने प्रेरणा दिइरहनुहुन्थ्यो। जब म दाइको कुरा सुन्थे, त्यसपछि मेरो नसामा एक प्रकारको तागत र उत्साह उत्पन्न हुन्थ्यो। एक दिन नेपालको कानून अनुसार नै म मेरो अधिकार लिनेछु। छोरी भएर जन्मनु कुनै अपराध होइन। एउटी नारी बिना यो संसार कसरी चल्छ? तर किन समाजमा छोरीलाई, त्यो विशेष गरी हामी मुस्लिमको छोरीहरूलाई प्रतिबन्ध गर्छन्? जति रोक मलाई, तर म मेरो हक र अधिकार लिएर छोड्छु। कि छोरी मान्छेमा पनि पावर छ, यो स्वार्थी दुनियाँका मान्छेले बुझ्ने कोसिस नगरेको होला। मेरो समाजमा स्वास्थ्य, शिक्षा, महिला तथा बाल अधिकारका लागि अभियानहरू गर्न थाले। दिन रात, घाम पानी, सन्चो बिसन्चो केही नभनी म लागि पर्थे। मैले जात धर्म आफ्नो संस्कार परिवर्तन गर्नु भनेको होइन, सबै शिक्षित भएर अगाडि बढौँ मात्र भनेको हो। दुःख दिन चाहे भने कहाँसम्म दिन्छन् मान्छेले। यो समयको घटना अहिले सम्झिँदा मेरो मुट्टु फुटेर आउँछ। जसले मलाई यो संसार देखायो, मलाई हुर्काएर दुनियासँग लड्न सक्ने बनायो, उसको बिछोडमा विचलित हुँदा पनि धम्की दिन छोडेनन्। आमा शब्द सुन्दा मात्र पनि कति आनन्द आउँछ राधिका, कति आनन्द आउँछ हो राधिका। तर त्यो पल कसरी व्यक्त गरौँ म यहाँ? जतिखेर मैले मेरी आमाको लाससँग सम्झौता गर्नु पर्दाको क्षण। हामी मान्छे कति पापी र निर्दयी हुन्छौं। आमा भन्दा ठुलो यो संसारमा केही छैन। आमाले 9 महिना पेटमा राखेर कति पीडा सहेर धरतीमा ल्याएको, अनि फेरि आफ्नो मुटुको टुक्रा मानेर दिएको यो जीवनलाई म कसरी सम्झौता गर्न सक्छु र? यहाँ सबै जातिले आफ्नो अधिकारको कुरा गर्नु गलत हो। यति ठुलो अत्याचार गरे म माथि। मैले गर्दै आएको काम नछोडे। मलाई मेरी आमाको मृत शरीरको पनि अन्त्येष्टि गर्न दिँदैनन्। यस्ता दिनहरू पनि आउँदा रहेछन् जीवनमा। मैले कसैलाई विरोध गरेको छैन, मात्र मेरो समुदायमा गलत परम्पराको अन्त्य गर्ने कोसिस गरेकी थिए। त्यो पनि पछाउन नसक्ने। छोरी मान्छेले समाजमा राम्रो काम गर्न पाउँदैन किन? मान्छेलाई मान्छे सोचिन्न किन? यहाँ यतिखेर म यहाँ लेखकलाई धेरै धेरै धन्यवाद भन्दै म यही हाम्रो राष्ट्रिय गीतलाई सम्झिन पुग्छु। घरको आँगनमा मेरी आमा मदिना खातुनको लास राखिएको छ। मेरो आँखाबाट आँसु रोकिएको छैन। अर्कोतर्फ मुस्लिम समाजका नेता तथा अगुवा भनाउँदा गार्जियनहरूले मलाई तिमी मुस्लिमको छोरी हौ, त्यसैले तिमीले कुनै पनि सामाजिक कामहरू नगर, नत्र तिम्रो आमाको लासलाई दफनाउने काममा हामी सरिक हुने छैनौ। तिमी एक्लैले कसरी गर्छौ भन्दै डर र त्रास देखाउँदै धम्की मलाई बारम्बार दिइरहेका थिए। म भने अब के गरौँ, कसो गरौँ भन्दै आमाको लास अगाडि घरि वल्ला छेउ त घरि पल्ला छेउ गर्दै घुमिरहे। आँखाबाट बगेको धारासरी आँसु जति रोक्न खोजे पनि रोक्न सकेकी थिइन। मैले गर्दै गरेका सामाजिक कामहरू अहिले बाट छोड्नु पर्ने कारणले यो सबै सम्झदा मेरो मन झन्झन भक्कानिएर आउँथ्यो। म हजारौं बाधा अवरोध र बन्धनहरू पार गरेर यहाँसम्म आइपुगे। आज कस्तो संकटमा परे। आमाको लासतिर हेर्दा मेरो मुटु फुटे जस्तो हुन्छ। अब कहिले आमालाई देख्न पाउँदिन। आमाको शरीर खरानी बन्दैछ। कहिले आमाको बोली सुन्न पाउँदिन। आँखाबाट बरबर आँसु झर्छ। सबैले फिल्म हेरे जस्तो यो रमिता हेरिरहेका छन्। यो समयमा मेरो मुटुले धड्किन छोडे जस्तो लाग्छ।
घाँटीबाट आवाज निकाल्न सक्दिन। मेरो शरीरलाई टुक्रा टुक्रा पार, चाहे मेरो घाँटी रेट, मलाई लास बनाऊ, तर म रोकिन्न। मेरी आमाको अगाडि किन यस्तो कठोर निर्णय लिन लगाएको? आमाको मुख घरी खोलेर हेर्छु अनि भन्छु, आमा, आज तपाईकी छोरीलाई ठूलो संकट आएको छ। अब म के गरौँ? आँखा चिम्लिन खोज्छु, सक्दिन। मेरो मन भक्कानिएको छ, रुवाबासी रोकिएको छैन। शरीरको तागत कम हुँदैछ, जिउ चिसो हुँदैछ। आमा आमा भन्दै आमाको त्यही लासलाई छाम्छु। घरि सेतो कपडा हटाएर मुखतिर हेर्छु। आमाले केही भन्न खोजे जस्तो लाग्छ, तर आवाज आउँदैन। बस आमाले भनेका तिनै शब्दहरू गुन्जन्छन्, नजबोल, आफ्ना दरिला कदम पछि हटाउनु। म सम्झी लास जस्तो हुन्छु। मेरी एक साथी माया भण्डारी, उसको साथले गर्दा फेरि अर्को आवाज उठाएर सबैको सामु जित्न सफल भए। मैले हारिन। सन्तान आखिर छोरा होस् या छोरी, एउटै कोखबाट जन्मिएका हुन्। आमा भन्दा ठुलो त कुनै पनि काम हुँदैन। आमा शक्ति हो। जागौं नारी, चिनौं हामी आफ्नो स्वाभिमान। त्यसपछिका मेरा दिनहरू अझै सङ्घर्षमय भएका छन्। यो क्षण त म कहिले बिर्सिदिन राधिका, कहिले बिर्सिदिन। मुसलधारे वर्षामा जीवनमा पहिलो पटक म साथीको खेतमा धान रोप्न गएकी थिए। पेट भोको भएपछि जे काम पनि गर्नु पर्दो रहेछ। मेरो साथी सानुको खेतमा धान रोप्न गएकी थिए। खाना खाने बेला भएछ। सानुको आमाले खाना त दिनुभयो, तर केराको पातमा जीवनकै अनौठो क्षण थियो। धान रोप्न लागेको खेतको आलीमा बसेर केराको पातमा, त्यो पनि पानी परेको समयमा, भातका माथि दाल थियो। मलाई दाल मन पर्ने, त्यही दाल जोगाउन यता र उता पात हल्लाउँथे। जानिन मैले, पानीले बगायो नै। हतार हतारमा आकाशको पानीले पखालेको त्यही भात भए पनि खाए अनि सम्झे, भोक मिठो कि भोजन मिठो। त्यो निस्तो खाना भोकको बेलामा खाएको जति मिठो त आज मलाई 84 व्यञ्जन दिए नि त्यति मिठो लाग्दैन। गर्छु भन्ने मान्छेलाई कहिल्यै खाँचो हुँदैन। मान्छे भएर जन्मिएपछि हरेक किसिमका इच्छा चाहना हुँदा रहेछन्। म अरू भन्दा नयाँ केही गर्नुपर्छ जस्तो लाग्थ्यो। हो, यो समयमा म मेरो समुदायको पहिलो नारी हुँ कि म टेम्पो ड्राइभर हुँ। मेहनत त कति भयो कति, तर म हार्न नजान्ने नारी हुँ। असम्भव भन्ने केही छैन। गर्छु भनेर लागेपछि जस्तो सुकै काम पनि गर्न सकिन्छ। सबैलाई आफन्त बनाउँदै खोज्दै भए पनि मलाई मेरो लक्ष्यमा पुग्न मद्दत गर्ने हातहरूलाई म जीवनभरि बिर्सने छुइनँ। घर छोडेर हिँडेपछि पनि आफन्त भेटिन्छ भन्ने मलाई कहिल्यै लाग्दैन थियो। हो राधिका, मलाई अरू पनि आफन्त भेटिन्छ भन्ने कहिल्यै लाग्दैन थियो। मेरी आमा बाहेक अरू कसैले मलाई माया गर्छ होला भनेर कहिल्यै सोचिन। माया बिनाको जिन्दगी साँच्चै मरुभूमि जस्तै हुन्छ। बाँच्ने आधार नै माया हो। आफन्त होस् या पराई, प्रमिला आन्टीलाई म कहिल्यै बिर्सिदिन र उहाँको बहिनी उर्मिला राईलाई पनि, जसले मलाई हातमा हात र काँधमा काँध मिलाएर साथ दिनुभयो। देश र जनताका लागि केही गर्छु भन्थे। 2062-63 को जनआन्दोलन चल्यो। त्यो बेला देशमा लोकतन्त्रका निम्ति हामी सबै सडकमा उत्रिएका थियौं। आन्दोलन सफल पार्नका निम्ति कतिपय ठाउँमा लाठी मात्र होइन, असुर ग्यास नै मुखभित्र परेकोले अहिलेसम्म पनि म प्रष्ट आवाज निकाल्न सक्दिन। हो राधिका, म अहिलेसम्म पनि प्रष्ट आवाज निकाल्न सक्दिन। मेरो घाँटीबाट निस्किएको आवाजलाई सबैले प्रष्टसँग सुन्न नसके पनि मेरो सङ्घर्षलाई सबैले देखेका छन् र सुनेका छन्। तर अफसोस, गर्न चाहेर पनि मेरो अगाडि तेर्सिएका सामाजिक बन्धन र पारिवारिक बाधाहरूलाई काट्नका लागि मसँग कुनै धारिलो हतियार छैन। यदि हामी परिवर्तन गर्न चाहन्छौँ भने बदला लिएर होइन, आफू बदलिएर देखाउनु पर्छ। रोएकालाई हँसाएर, दुखीलाई खुसी पारेर, बिछोड भएकालाई मिलन गराएर, बाटो बिर्सिएकालाई बाटो देखाएर,
म पनि त मान्छे हो, मेरो पनि त मन छ, मेरो पनि जवानीपन आयो होला। उत्ताउलो चञ्चले भने म त्यति बनिन, तर मैले पुरुषसँग माया प्रेम गर्न सकिन। किनकि एक दिन मेरो आँखा अगाडि यस्तो घटना घटेको थियो। त्यो अहिले पनि हालै छ। मैले देशका लागि र जनताका लागि केही गर्नु थियो। मलाई ठुला ठुला महल होइन, सानो झुपडी प्यारो लाग्छ। ठुला महल होइन। हो राधिका, मैले कहिले पुरुषलाई माया गर्न सकिन, किनकि एक दिन यस्तो भयानक घटना मेरो अगाडि आयो। मलाई अहिले पनि डर लाग्छ मेरो आँखा अगाडि भएको यो घटना सम्झिँदा। त्यसपछि सधैँ मैले नारीलाई नै माया गर्न थाले, उसको माया पाउने आशामा। तर पुरुष मान्छेहरू यति हदसम्म पनि निर्दयी हुन्छन्, गिर्न सक्छन् भनेर कहिले लागेको थिएन। अहिले पनि मेरा आँखा अगाडि घुमिरहन्छ त्यो घटना। हो, त्यो पूर्णिमाको रात थियो। पूर्णिमाको रात आकाशले पनि धरतीलाई उज्यालो पारिरहेको हुन्छ। जब जब पूर्णिमाको रात आउँछ तब मान्छेको मन त्यो उज्यालोमा रमाउन चाहन्छ। म पनि जुनको उज्यालोमा हराउन मन पराउँथे। घण्टौं घण्टासम्म त्यही उज्यालोमा रमाउँथे र आकाशमा भएको चन्द्रमालाई हेरिरहन्थे। अझ भन्नु पर्दा यसको पारखी नै थिए। जुन दिन मैले यो घटना देखेँ त्यो दिनदेखि उज्यालो लाग्ने त्यो पूर्णिमाको रात मेरो लागि जीवनभरिकै कालो रात बन्यो। जब पूर्णिमाको रात आउँछ मेरो मन एक भारीको हुन्छ। साँझ परिसकेको थियो। एउटी 7 वर्षकी बालिका मेरो आँखा अगाडि रक्ताम्य शरीर लिएर उभिएकी थिइन्। उनकी आमा भन्दै थिइन्, छोरीको दिउँसोदेखि नै यो हालत छ, लौ न मिस, मेरी छोरीलाई बचाइदिनुहोस्। आज स्कुल गएकी छोरी घर फर्कदै गर्दा दाईहरू जस्ता लाग्ने केटाहरूले मेरी छोरीको इज्जत लुटेछन् भन्दै उनी पटक पटक मलाई अनुरोध गरिरहेकी थिइन्। तर म डाक्टर थिइन, न त मसँग कुनै औषधि नै थियो उसको त्यो समस्याको समाधान गर्न। समय अँधेरिँदै गएको थियो। आफ्नो र पराई चिन्न मुस्किल हुँदै थियो। उनीसँग न त एम्बुलेन्स बोलाउने पैसा थियो, न त मसँग गाडीको व्यवस्था। धन्न मसँग भएको 2 पाङ्ग्रे मोटरसाइकलले एम्बुलेन्सको काम गर्यो। आमा र छोरीलाई जिल्ला अस्पताल उदयपुर पुर्याए। त्यो बेला छोरीको अवस्था हेरेर आमा पटक पटक मूर्छित हुँदै थिइन्। आफै मानव अधिकार कर्मी भएर पनि कता कता अप्ठ्यारो लाग्यो। नारी बच्चा हुँदा पनि सुरक्षित छैनन्। मान्छे भएपछि मान्छेको व्यवहार किन गर्दैनन्? यहाँ दिनमै स्कुलबाट आउँदा जाँदा बाटोमा सुरक्षित छैनन्, खास गरी नारीहरू। आकाशमा र अरूको आँखामा उज्यालो थियो, तर त्यही दिन मेरो जीवनका लागि ग्रहण लागेको दिन हो। जीवनमा जति सङ्घर्ष गरे पनि कतिपय सम्बन्धहरू यस्ता पनि हुँदा रहेछन् जो चाहेर पनि भुल्न नसक्ने, भुल्न खोजे पनि याद आइरहने। मसँगै हुर्किएकी मेरी साथी सानो साबुनको बट्टामा केही सामान लुकाए जसरी खाना बोकेर मलाई ल्याइदिएको हुन्थ्यो। त्यो पल सम्झदा अहिले पनि मुटु भक्कानिएर आउँछ। रात पर्न लागेको त्यो साँझलाई पछ्याउँदै उनको घरसम्म लगेर बस्न बास दिन्थे। म कहिले बिर्सिदिन उसको सहयोग, उसको माया र आत्मीयतालाई। एकजनाको एउटा हौसलाले जीवनमा जिउने नयाँ रङ्ग थपिदियो, नयाँ उत्साह पनि जीवनमा आइदिन्थ्यो। त्यति बेला देख्थे मैले खोजेको जस्तो नयाँ जीवन अनि सम्झन्थे। म त अहिले अझै पछि परिरहेकी छु जस्तो लाग्छ। जीवन जिउन नजानेर मैले कति पटक मर्न खोजे, आत्महत्याको प्रयास गरे। यस्ता काम त जीवन जिउन नसक्नेले मात्र गर्छ। जीवनको अर्थ बुझेर पनि किन जीवनबाट भाग्दैछु? जीवन सङ्घर्ष रहेछ। सङ्घर्ष पछिको सफलतामा जिउनुको मजै बेग्लै। त्यसमा पनि पर्मिला आन्टीको काखमा निधाउनुको आनन्द नै स्वर्गमा रमाएको आभास हुन्छ। कसै न कसैको जीवनमा सहारा चाहिन्छ। मेरो सहारा उही हो। आज म मेरो मुट्टु मान्छु। हर पाइला पाइलामा नारीलाई सम्मान गर्छु। अनि आँखामा आँसु बनेर छछल्किने तिनै सम्बन्धहरूमा जोडिएर बाँच्न मन लाग्छ। त्यसैमा रङ्गीन संसार देखेर हाँस्न र नाच्न मन लाग्छ। आफूले सोचे जस्तो त जीवन कहिले नहुने, फेरि सोचेको जस्तो जीवन भयो भने जिउनुको आनन्द पनि कहाँ भेटिन्छ र?
कतिपय सम्बन्धहरू यस्ता हुन्छन् कि एक पटकको भेट अनि उसको व्यवहार, माया र हौसला जीवनका लागि एउटा अति नै महत्त्वपूर्ण पाटो बन्दो रहेछ अनि हाम्रो मन पनि त्यसकै पिछा लाग्दो रहेछ। मैले कहिले सोचेको थिएन मेरो घरबाट बाहिर निस्केपछि रगतको नाता भन्दा पनि अर्को भावनाको नाता मेरो लागि बाटो कुरिरहेको छ। घर परिवारबाट दुष्ट व्यवहार हुँदा पनि बाहिरका आफन्त बनेर नजिकिँदा रहेछन्। कतिपय सम्बन्धहरू मनमा राख्दा नदुख्ने, आँखामा राख्दा नबिजाउने हुँदा रहेछन्। मेरो जीवनमा यही एउटा सम्बन्धले जिउने नयाँ आँट, नयाँ विश्वास र हौसला प्रदान गर्यो। एउटा बाटोमा पाएको त्यो सानो गोरेटो नै मेरो जीवनमा हाइवेको काम गरिरहेको छ। सबथोक आफूसँग भएर पनि मेरो जीवनमा सहयात्रा गर्नुभयो र सफल जीवन जिउन सिकाउनु भयो। म आज यो संसारमा छु त कसैको माया, कसैको हौसला र कसैको प्रेरणाले। यी सबै जीवनको एउटा महत्त्वपूर्ण पाटो रहेछन्। यसमा पनि उर्मिला आन्टी मेरो सबथोक हो। उहाँको माया पाएर मैले हाँस्न सिकेँ। उहाँको माया भन्दा ठुलो अरू कसैको माया लाग्दैन। इच्छा थियो मनको मजेरीमा तिमीलाई बादल पहाडीको बस्ती बस्तीमा घुमाउने, बादलुको घुम्टो सरी बनेर तर्केर नजानु, यो पापी संसारमा नितान्तै एक्लो नपार्नु। एक्लो र नयाँ ठाउँमा पुगी भिजेको सिरानीको रातलाई अँगालेर पनि तपाईको माया र प्रतीक्षामा हजारौं दिनहरू बिताइरहन्छु। मलाई आँसुको सागरमा छोडेर अर्को दुनियाँमा रमाउन नजानु। तपाईको मायाको शब्दमा डुबुल्की मार्दै म यो जीवनका हर पाइलामा सफलता पाउनेछु। हरेक ठाउँमा हरेक किसिमको सोच बोकेर सङ्घर्ष गरी तपाईको मायाले म मातिएकी छु। मलाई चुहिन लागेको रित्ता गाग्री जस्तै नपार्नु। समयसँगै मन परिवर्तन हुन्छ, तर तपाईँ माथिको मेरो माया र विश्वासलाई खाल्टोमा नपुरिदिनु। म जहाँ भए नि सम्झिन्छु। त्यो मिठो चुम्बन र मुस्कानले हर पल नजिक बनाउँछ मलाई। यतिखेर पनि म मेरी आमाको माया पाएको महसुस गर्छु। साथी, प्रेम र सम्बन्ध यी भौतिक सम्पत्ति भन्दा फरक चिज हुँदा रहेछन्। जहाँ साथीत्वको नाता हुन्छ त्यहाँ कुनै स्वार्थ छैन, माया हुन्छ अनि सद्भाव र आत्मीयता यी सबै कुरासँग जोडिएको हुन्छ भावनाको सम्बन्ध। त्यसैले अहिले पनि भन्छु, जीवनमा यस्तो एउटा सम्बन्ध छ, भावनाको सम्बन्ध, आत्मीयताको सम्बन्ध। यो नाता अहिले पनि अमर छ र उस्तै प्रगाढ पनि।